पाउडर लगाएर सेट नगरी किनभने मेरो फेस ड्राई नै छ ब्लश आइब्रो पेन्सिल eyelash curler coverage medium coverage चाहिएको छ भने go for this one without any second Hello everyone, once again welcome back to my YouTube channel. I hope you guys are doing well. So आजको भिडियोमा चाहिँ म तपाईहरुसँग मेरो एभ्रीडे मेकअप रुटिन शेयर गर्ने वाला छु. So without wasting any time, let's start. Okay, so मैले स्किन केयर सबै गरिसकेको छु. So let's start with the concealer. मैले एभ्री भिडियोमै भनेको छु मेरो मेकअपको भिडियोमा I don't use foundation भनेर म अलिकति कन्सिलर मात्रै युज गर्छु अन्त काइन्डली ब्याकग्राउन्ड नोइज चाहिँ इग्नोर गरिदिनुस् होला I can't help it. Okay, so let's start with the concealer. यो कन्सिलर चाहिँ हो स्विस ब्युटी को. इफ तपाईलाई अफोर्डेबल मा मजाको कभरेज मिडियम कभरेज चाहिएको छ भने गो फर दिस वान विदाउट एनी सेकेन्ड थट. एकदमै जसले चाहिँ मिडियम कभरेज चाहिएको छ यसले चाहिँ त्यस्तो कभरेज प्रोभाइड गर्दैन त्यस्तो हाई खालको बट देन दिस इज भेरी गुड जसलाई चाहिँ मिडियम कभरेज चाहिएको छ. Just a little bit of concealer. मुझे this much is enough for me. My favorite 4-in-1 makeup brush from Mars. यसको त मैले पहिला पनि मेरो मेकअप भिडियोजहरुमा लिंक प्रोवाइड गरिदिएको छु तर पनि म एकपल्ट फेरि हालिदिन्छु. यो मिररको पनि मैले हालिदिएको थिएँ प्रिभियस भिडियोमा लिंकहरु यसको अनबक्सिङ हालेको थिएँ मैले. यो चाहिँ फ्लिप हुन्छ यो टु साइड एक साइड चाहिँ नर्मल मिरर अर्को साइड चाहिँ कन्केभ. मेरो कस्मेटिक पाउच देखिरहेको छ यहाँनिर. Okay, so I'm done with my concealer. Now time for some blush is from Inside Cosmetics. Just a little bit of blush to give the natural blush look. This much is okay. मुझे त्यो त्यस्तो मलाई त्यस्तो रातो पनि चाहिएन बट नेचुरल एउटा ब्लश लुक लगाउनु देखाउनुको लागि चाहिँ मैले हल्का क्रीम ब्लश युज गरेको. मैले दुईटा प्रोडक्ट युज गरिसके कन्सिलर एन्ड ब्लश. नाउ टाइम फर आइब्रो पेन्सिल. मेरो चाहिँ आइब्रो अलिकति डार्क छ र म यो पेन्सिलको चाहिँ युज गर्दिनँ बट यो अर्को साइड जुन चाहिँ छ स्पुली म चाहिँ यसको मात्रै युज गर्छु आइब्रो लिफ्ट गर्नुको लागि. मेरो चाहिँ अलरेडी आइब्रो थिक नै छ र चाहिँ म लाइन चाहिँ कोही कोही बेला मात्रै गर्छु रेयरली सो रेगुलर गर्दिनँ. यो स्पुलीको हेल्पले म लिफ्ट मात्रै गर्छु. दोज हु डोन्ट नो यसलाई चाहिँ स्पुली भन्छ. माई आइब्रो इज नाउ लिफ्टेड. अब टाइम फर सम मस्कारा. अब तपाईलाई अलिकति आई स्याडो खालको लुक चाहिएको छ भने त्यही अघिको सेम ब्लशलाई आँखामा पनि यसरी लगाउँदा भइहाल्छ. त्यो सफ्ट खालको आँखामा पनि त्यो हल्का ब्लश लागिन्छ आई स्याडो जस्तो लुक दिइहाल्छ. एज यु क्यान सी इन्स्टेन्ट. अब eyelash curler. Time for some mascara. यो चाहिँ Maybelline को स्काई हाई को मस्कारा हो. यो नाइकामा पाइहाल्छ. यो चाहिँ वाटर रेजिस्टेन्ट हो र एकदमै राम्रो लास्ट गर्छ प्लस भोल्युम राम्रो दिन्छ. जसको चाहिँ आइल्यासहरु छैन कम्ती छ बट फल्स आइल्यासहरु लगाउने इच्छा लाग्दैन भने गो फर दिस मस्कारा. यसले इन्स्टेन्टली भोल्युम दिन्छ ल्यासलाई. यो वाटर रेजिस्टेन्ट पनि हो. यो नाइकामा पनि पाइहाल्छ नत्र नि Maybelline को वेबसाइटमा गएर अर्डर गर्दा पनि भइहाल्छ. सी इन्स्टेन्ट डिफरेन्स.
एक खालको मेकअप गर्छु यति भए आइएम गुड। योभन्दा बेसी एभ्रीडे गर्नु पनि हुँदैन। मैले अलिकति बेसी मेकअप गरेको, प्रपर आई मेकअप गरेको भनेको एकदमै रेयरली, त्यो चाहिँ ओकेजनमा मात्रै हो, नत्र नै यही हो मेरो एभ्रीडे मेकअप। लिप लाइनर फ्रम स्विस ब्युटी, यो चाहिँ न्युड लिप लाइनर हो। जसलाई चाहिँ लिपस्टिकहरू लगाउन मन पर्दैन त्यस्तो अलिक उनीहरूको लागि एकदमै बेस्ट हुन्छ यो लिप लाइनर। किन भन्दाखेरि यो न्युड हो, अन्त यसले यसरी लाइनिङ मात्रै गरेर यतिकै राख्दा पनि हुन्छ। सी अब यसमा हल्का ट्रान्सपेरेन्ट ग्लोस अप्लाई गर्दा पनि हुन्छ। अलिकति साइनी लुक चाहिएको छ भने, म्याट लुक चाहिएको छ भने यसलाई यतिकै छोड्दा पनि भयो। म चाहिँ यसमा अलिकति लिपस्टिक एड गर्छु। My favorite lipstick from Maybelline, यो चाहिँ हो shade The Creamy Matte 676 East Village Rose। Maybelline को चाहिँ एकदमै क्रिमी छ यो, उसको टेक्सचर चाहिँ यो लिपस्टिकको, प्लस यसले लास्ट पनि राम्रो गर्छ। यो पनि नाइकामा पाइहाल्छ। यसको मलाई शेड कुन चाहिँ भने ईस्ट विलेज रोज। यो चाहिँ भयो मेरो लिपस्टिक। अन्त लास्टली सम हाइलाइटर। यो चाहिँ मार्सबाट हाइलाइटर। यसको चाहिँ हालत अहिले यस्तो भइरहेछ फुटेर। म चाहिँ सबैको लागि इन्डिभिजुअल ब्रस युज गर्न अल्छी लाग्छ अनेस्टली मेरो एभ्रीडे मेकअपमा चाहिँ। सो मैले जुन चाहिँ ब्रसले अघि ब्लस अप्लाई गरेँ त्यसले नै हाइलाइटर पनि जस्ट अ टच। ओके सो द्याट वाज इट। म मेरो एभ्रीडे मेकअपमा चाहिँ सेटिङ स्प्रेहरू युज गर्दिनँ। म सेटिङ स्प्रे चाहिँ अलिकति हेभी आई मेकअप या फिर हेभी अलिकति फेसमा मेकअप गरेको बेला मात्रै सेटिङ स्प्रे युज गर्छु। म एभ्रीडेमा चाहिँ मलाई मन पनि पर्दैन, किनभने मेरो स्किन त्यस्तो अइली पनि छैन, अन्त त्यस्तो त्यो उयो पनि हुँदैन। त्यही भएर यो पनि यतिकै पाउडर लगाएर सेट नगरी, किनभने मेरो फेस ड्राई नै छ एज यु क्यान सी। यस्तो साइनी काहीँ पनि देखेको छैन। सो त्यही भएर म चाहिँ एभ्रीडे मेकअपमा चाहिँ सेटिङ पाउडर सेटिङ स्प्रेहरू युज गर्दिनँ। तपाईँले देख्नुभयो होला, यो चाहिँ हो मेरो एभ्रीडे मेकअप। मैले यसमा युज गरेँ कन्सिलर, एउटा नर्मल कन्सिलर मिडियम कभरेजको, क्रिम ब्लस, अन्त एन्ड देन आइब्रो पेन्सिल, त्यहाँदेखिको मस्कारा एन्ड देन लिपस्टिक्स, लास्टली हाइलाइटर। त्यति मात्रै युज गरेँ मैले। 6 प्रडक्ट युज गरेर मैले मेरो डेली मेकअप म क्रिएट गर्छु एभ्री डे ओन्ली युजिङ 6 प्रडक्ट्स। त्यस्तो उयो गर्नु पर्दैन तपाईँहरूलाई। अन्त मैले क्रिम ब्लस किन युज गरेको भन्दा मैले भनिहालेँ मेरो स्किन अइली छैन, मेरो कम्बिनेसन स्किन छ, त्यही भएर म क्रिम ब्लस युज गर्छु। इफ यु हेभ ड्राई स्किन गो फर क्रिम ब्लस, और इफ यु हेभ अइली स्किन गो फर पाउडर ब्लस। इफ तपाईँको स्किन अइली छ भने चाहिँ मैले अहिले जुन जुन प्रडक्ट युज गरेँ सबै पाउडरमा युज गर्नुहोस्, यसमा सबै अप्सन पाइहाल्छ। इफ तपाईँको ड्राई स्किन छ भने सबै क्रिम बेस्ड प्रडक्टहरू युज गर्नुहोस्, स्किनलाई हाइड्रेटेड राख्छ। फेरि ड्राईमा अझै पाउडर खालको प्रडक्ट युज गऱ्यो भने चाहिँ त्यसलाई एक्सट्रिमली ड्राई र डिहाइड्रेटेड बनाउँछ स्किनलाई। ओके सो आजको मेरो मेकअप भिडियो चाहिँ यति नै थियो। म तपाईँलाई 1 बाई 1 प्रडक्ट देखाइदिन्छु एकपल्ट रिपिट। यो भयो मैले फर्स्ट युज गरेँ कन्सिलर ब्लस देखाउँदै, म चाहिँ यहाँ अर्गनाइज गर्ने काम पनि गरेको। यहाँ प्रडक्ट देखाउँदै म यहाँ कस्मेटिक ब्यागमा हाल्दै पनि छु। ब्लस, आइब्रो पेन्सिल, आइल्यास कर्लर, मस्कारा, मैले हाइलाइटर चाहिँ अघि हालिसकेको थिएछु, लिप लाइनर, लिपस्टिक एन्ड माई फेभरेट ब्रस 4-in-1 ब्रस फ्रम मार्स। दिस ब्रस इज माई फेभरेट। इफ तपाईँहरूलाई इन्डिभिजुअली थुप्रो ब्रस क्यारी गर्नु मन पर्दैन र एउटाले सबै होस् भन्छ भने चाहिँ गो फर दिस वान। सो द्याट वाज इट फर टुडेज भिडियो। आई होप यु गाइज एन्जोयड इट। यो चाहिँ थियो मेरो एभ्रीडे मेकअप रुटिन। आई होप तपाईँहरूलाई मन पर्यो होला। म 1 बाई 1 प्रडक्टको डिटेलहरू डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु। तपाईँले यो कुनै पनि कस्मेटिक उसबाट पाइहाल्नुहुन्छ, स्टोरमा पाइहाल्छ यो प्रडक्ट्सहरू, होइन भने नाइकामा पनि सबै एभाइलेबल छ। यो जति पनि मैले प्रडक्टहरू युज गरेको थिएँ
So please do check out the description. Also, if you are new to my channel, please don't forget to like, share and subscribe. Thank you so much. See you in my next video. Take care. My final look. यो मेकअप क्रिएट गर्नु चाहिँ you just need 10 minutes. Bye.